पश्चिमतिरको रेन्जर बटालियन त्यहाँ गएर पुरै हामीलाई घेरा हाल्यो। हेलिकप्टरबाट आएको हो, चारवटा हेलिकप्टर बसेको थियो अनि त्यहाँ लगभग 2.5-3 घन्टासम्म लडाइँ भयो, क्षति भयो लगभग उतातिरको लगभग भयो होला लग 80-90 जना त्यहाँको भयो। ए हाम्रो भयो त्यो लगभग 30-35 जना हाम्रो भयो। तपाईँहरू त्यो लड्ने ठाउँमा पुग्ने बेलामा एकदमै दौड्नु पर्थ्यो अरे हो? एकदम एकदम, झोला बोकेर, हतियार बोकेर, गोली बोकेर कति दौड्नु पर्थ्यो? अब त्यो भूगोल हेरेर स्वागत छ तपाईँलाई सुनौलो टिभीमा। हजुर नमस्कार। तपाईँ वैर्गमित एउटा जनसेना होइन, अर्थात् अयोग्य पनि भनिने गरियो, त्यति बेला माइनर पनि भनिने गरियो, अनेक थरी चाहिँ शब्दहरू प्रयोग गर्ने गरियो। सर्वप्रथम यहाँको परिचयबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउँ। यहाँको चाहिँ शुभ नाम? मेरो शुभ नाम चाहिँ मङ्गले दमाई भन्छ। हजुर। टेक नाम महेन्द्र, महेन्द्र भन्ने चिन्छ सबैले। हजुर हजुर। मेरो घर चाहिँ हुम्ला जिल्ला, हुम्लाको होइन, हजुर, सिन्नर गाविस, अहिले अदान्तुली भएको छ। हजुर। अहिले हाल बसोबास सङ्गम बस्ती गुलडिया नगरपालिका वार्ड नम्बर 2। यही यही बस्तीमा, यो बस्ती चाहिँ सुकुम्बासी बस्तीमै बस्नु भएको छ है? अँ, यहाँ चाहिँ खास जनयुद्धमा कसरी लाग्नुभएको थियो, कति सालमा लाग्नुभएको? म जनयुद्धमा लागेको लगभग 59 सालमा हो। हजुर। 59मा हुँदाखेरि अब 2 वर्ष जिल्लामा कलाकारी क्षेत्रमा काम गरियो। ए, नाच्नुहुन्थ्यो कि गाउनुहुन्थ्यो त्यति बेला? नाचिन्थ्यो। ए, एकदम नाच्नुहुन्थ्यो है? हजुर। अनि त्यसपछि लगतै यो 62 सालको जनआन्दोलन सुरुवात भएको थियो। हजुर। त्यतिखेर सेनामा आएको। ए, जाजरकोटको त्यो टालेगाउँमा भन्ने ठाउँमा तालिम गरेर लगतै म पूर्वतिर गएँ। पूर्वका लडाइहरूमा लड्नु? हजुर, पूर्वतिरको 62को जनआन्दोलन लडियो। ए, तपाईँ गण्डको बिहानमा जानुभयो? हजुर। गण्डको बिहान भनेर चलाइएको थियो त्यति बेला होइन, तत्कालीन माओवादीले ढाडमा टेकेर टाउको टाउकोमा हान्ने भन्ने के योजनाहरू नाराहरू बनाएको थियो होइन त्यति बेला, त्यो कार्यक्रममा जानुभयो? उसो भए तपाईँ सेनामा एकदमै लडेरै बन्दुक चलाएरै आउनुभएको थियो? एकदम एकदम। खास अनुभव तपाईँलाई चाहिँ अलि बिर्सन नसक्ने चाहिँ लडाइँ कुन सम्झिनुहुन्छ अहिले? अब मलाई लाग्छ 10 वर्ष जनयुद्धदेखि लिएर हजुर अहिलेसम्म हामी अब नाबालकमै बचपन्नमै हामी चाहिँ जनयुद्धमा उमेको हो। र म विशेष गरी मेन भनेको मनोकामनामा सुरुवात भएको लडाइँ भयो। त्यो मनोकामनामा, मनोकामना 81 हो त्यहाँ। अब साथीहरूले लगतै अब पाल्पा पुरानो दरबार हाल्ने भन्ने योजना बनाएको थियो। हजुर। फेरि लगतै त्यहाँ अब यो त्यहाँको पश्चिमतिरको रेन्जर बटालियन त्यहाँ गएर पुरै हामीलाई घेरा हाल्यो। हेलिकप्टरबाट आएको हो, चारवटा हेलिकप्टर बसेको थियो। ए, त्यो भनेको एकदम कमान्डो सेना, कमान्डो फोर्स हो, एकदम लडाकु फोर्स। अनि त्यहाँ लगभग 2.5-3 घन्टासम्म लडाइँ भयो, त्यसपछि फिर्ता भयो। अनि क्षति भयो कि भएन, तपाईँले के देख्नुभयो? देख्नुभयो क्षति भयो लगभग उतातिरको लगभग भयो होला लग 80-90 जना त्यहाँको भयो। ए, हाम्रो भयो त्यो लगभग 30-35 जना हाम्रो भयो। ए, अनि उसो भए लडाइँको चाहिँ कसले जित्यो त्यो लडाइँमा? लडाइँ अब हाम्रो बिचमा पऱ्यो। ए, ब्याग नै भयो हाम्रो। हारजित केही भएन? हारजित केही पनि भएन, 2-2.5 घन्टाको लडाइँ हो। त्यसपछि अब लगतै जानुपर्ने भयो बुटवलतिर। ए, बुटवलमा पढेको हो। बुटवल, सुनवल र कपिल वस्तु सँगैसँगै लडाइँ पढेको एकै दिन। तपाईँ त्यहाँ पनि जानुभयो? हो, त्यहाँ पनि हतियार चलाएर लड्नुभयो? हतियार चलाएको हो। मेन भनेको हाम्रो फोर्स बुटवलमा थियो। हजुर। त्यहाँ अब 2-3 डिभिजन थियो। तपाईँहरू त्यो लड्ने ठाउँमा पुग्ने बेलामा एकदमै दौड्नु पर्थ्यो अरे हो? एकदम एकदम, झोला बोकेर, हतियार बोकेर, गोली बोकेर कति दौड्नु पर्थ्यो? अब त्यो भूगोल हेरेर। ए, भूगोल हेरेर। अब यहाँबाट हामीले गुडरी हाल्नु छ भने हजुर त्यसरी नै जानुपर्थ्यो, एकदम दौडी दौडी जानु पर्थ्यो, दौड्नु पर्थ्यो। त्यो फर्मेसन छुट्यो भने छुट्टै हालत खराब हुन्थ्यो। ए, फर्मेसन भेटाउनु पर्थ्यो लाइनबद्ध, अब 5-5 मिटरको दुरीमा हिँड्नु पर्थ्यो। त्यो 19 वर्षको उमेरमा सुरुमा कलाकारितामा लाग्नुभयो होइन? हजुर। लड्नुभयो कलाकारितामा चाहिँ, लागेर चाहिँ नाच्नुभयो, त्यसपछि बल्ल लडाइँमा लड्नुभयो। केले चाहिँ यो पार्टीमा जानुपर्छ, यहाँ चाहिँ लागेपछि मुक्ति हुन्छ, राम्रो हुन्छ, फाइदा हुन्छ भनेर कसले के भनेर त्यस्तातिर लाग्नु मन लाग्यो? अब खासै भनेर त होइन। हजुर। यो कस्तो छ भने हामी विद्यार्थीको सङ्गठनमै हुँदाखेरि म त्यहाँ छत्रपाल प्राविको विद्यार्थीको म चाहिँ अध्यक्ष हो। ए, त्यतिखेरको त्यहाँ अब ठाउँ ठाउँमा जतिखेर पनि अब माओवादी कार्यक्रम लाग्ने अनि विद्यार्थी सङ्गठनको अध्यक्षलाई बोलाउने, सङ्गठन बनाउने,
त्यस्तो अब मेरो घर अब जस्तै श्रीनगर छ भने मदना लिदिने टाटा लिदिने दुई तिन बास बसाल्ने त्यस्तो अवस्थामा यतै अब अभियानमै हिँड्नुभन्दा अब केही आफ्नो जातित्वको हिसाबले पनि आफ्नो अस्तित्वलाई उजागर गर्ने गरी एउटा जाति मुक्ति पनि हुन्छ भन्ने कुरा चाहिँ लाग्यो होइन त्यसरी लागेर अनि त्यसपछि म हिँडेको कार्यक्रममा लगी गर्थ्यो उनीहरूले अनि यो लगिरहने हिँडिरहने भन्दा पनि सधैँले हिँडौँ भन्ने पनि कुरै लाग्नुपर्छ अनि केही चाहिँ आफ्नो वर्गको जातको पनि मुक्ति हुन्छ कि भन्ने सोचाइ भयो त्यति बेला अब हिजोको परम्पराको शैलीको दिँदाखेरि भन्दाखेरि हाम्रो परासु छेत्रीहरू बामनहरू ठकुरीहरू हजुर होइन अब हामीलाई थालीमा भात दिने बाहिर बसाल्ने अवस्था थियो छुवाछुत बढी थियो हामी त्यो बसेको घरभित्र बसेको ठाउँमा पनि त्यहाँ छिटो हालेर भित्र जाने अवस्था थियो भने अहिले त अब त्यो छैन यो किनकि 10 वर्ष जनयुद्धको परिवर्तन हो त्यो परिवर्तन भएको छ एकदम एकदम अब त्यहाँ उसो भए अलिकति भित्र जान नदिने खानामा छुवाछुत गर्ने त्यस्तो छैन अहिले के छ भने अहिले अब त्यो पुरानो बुढापाकाले त अब चलन चाहिँ छ नै छ ए त्यो फर्क्यो फेरि फर्क्यो हामी जस्तो अब युवाहरू त्यस्तो गाउँघरमा अहिले म नगएको अहिले 15 वर्ष भयो गाउँमा नगएको ए होइन मेरो बाउ पनि छैनन् मम्मी पनि हुनुहुन्न ए म चाहिँ यो जनयुद्धमै नै विवाह गरेको हो जनवादी विवाह म कलाकारको गायककार एउटा सुर्खेतको मैले विवाह गरेको ए गायिकाले बिहे गर्नुभएको छ उहाँ चाहिँ यतै हुनुहुन्छ कहाँ हुनुहुन्छ उहाँ चाहिँ बित्नुभयो कसरी भर्खरै 1 वर्ष भयो के भयो त्यस्तो अब यो भित्र पिँढमा फोक्सोमा घाउ रहेछ ए उपचार गर्ने क्रममा कोलपुरमा बित्नुभएको जनयुद्धमा गीत गाउनुहुन्थ्यो उहाँले कुन परिवारमा हुनुहुन्थ्यो सुर्खेतको सुर्खेतकै अनि त्यस्तो भएको हो मसँग दुईवटा छोरा छ एउटा काठमाडौँ छ होस्टेल मालेको छ नि शुल्क पढाइरहेको छ कि कस्तो छ नि शुल्क आमा छैन भनेर कागज बनाएको छ मैले अनाथलाई पढाउने विद्यालय पढाइरहनु भएको छ ए कान्छो छोरा चाहिँ अब पुरानै सास ससुरासँग छ लखनऊ छ ए उतै पढाउनु भएको छ कि पढाएको छैन अब सानै हुनुहुन्छ 4-5 महिनाको लागि लगभग 5 वर्षको भयो उसो भए बच्चाहरूको पनि त्यसरी तपाईँले पढाउन नसकेर बिहाल्छ एकदम एकदम आमाको चाहिँ देहान्त भइसक्यो मृत्यु भइसक्यो आमाको देहान्त भयो अब मैले नयाँ श्रीमती ल्याएको छु अहिले ए फेरि बिहे गर्नुभएको छ गरेको छु ए अब किनभने एक त जीवन जन्मिँदामै गयो आधा जीवन त्यसपछि बाबुआमासँग कुनै पनि सहकार्य र साथ नपाएर मेरो जीवन बितेको हो अनि हुँदै जाँदाखेरि अब माओवादीबाट पनि अब जतिखेर मैले हतियार चलाएँ जतिखेर म त्यो जन्मिँदामा घुमिएँ अनि त्यहाँसम्म चाहिँ म चाहिँ अलि राम्रै खालको थिएँ योग्य भनियो होइन जब म क्यान्टोन्मेन्टमा 2063 सालमा क्यान्टोन्मेन्ट भइसकेपछि त्यतिखेर म सेक्सन कमान्डर थिएँ कमान्डरै हुनुहुन्थ्यो कमान्डर थिएँ अनि त्यहाँ बैरगमन भनेर त्यहाँ ठहरायो अयोग्य भनेर अयोग्य ठहरायो युएनडिपीले प्रमाणीकरण गर्दाखेरि हजुर लास्टमा हामीलाई स्वागत सम्मान एउटा पेन्टी कट र एउटा लिलामी पोइन्टमा स्वागत सम्मान गरियो त्यस्तो दियो है अनि त्यसपछि त्यस पश्चात अब सबै साथीहरूले 5 लाख 10 लाख बुझेर आए हामी चाहिँ 50 पैसा नबुझेर आएको यहाँ मान्छे हो हामी यहाँ तपाईँहरूप्रति धेरै अन्याय भयो भन्ने चाहिँ लाग्छ तपाईँलाई पहिला है हो हामी अहिले 4,009 जना साथीहरू अहिले हामी अत्तपत्तमा छौँ नेपाल सरकारले खुद आफ्नो प्रधानमन्त्री एउटा ढुङ्गो माटो नै माओवादी हुँदाखेरि पनि सरकार हुँदाखेरि त्यतिखेर सोचेन हो त्यसरी न्यायको लागि समानताको लागि सबैलाई बराबर गराउँछु भनेर चाहिँ पुरा भाषण दिने ती अब कुराहरू गर्ने नेताहरूले पछि आएर तपाईँहरूले नै अन्याय गर्दाखेरि तपाईँहरूलाई त्यति बेला चित्त कतिको दुख्यो अब चित्त दुख्यो होइन अब रिस उठेन नेताहरूप्रति रिस उठेर के गर्ने हामीले अब त्यहाँ डिभिजन स्वयं डिभिजन कमान्डर हाम्रो 6 बटालियन डिभिजनको हजुर परजोल भन्ने अहिले मन्त्री हुनुहुन्छ हजुर मुख्यमन्त्री 6 नम्बर प्रदेशको नरेन्द्र उहाँले चाहिँ महेन्द्र बहादुर शाही हजुर उहाँ चाहिँ अब हामी त्यहाँ बेरेङमा उहाँलाई सम्हाल्न जाँदाखेरि हाम्रो व्यवस्था गर्नुपर्छ भन्न जाँदाखेरि उनले चाहिँ सुर्खेतको बाहिनी बोलाएर मलाई हामीलाई 75 जना एकैचोटि जेलमा हाल्न पठायो ए तपाईँहरू यो मन्त्री भइसकेपछि पनि जानुभयो मुख्यमन्त्री भएपछि होइन जो समायोजनकै प्रक्रियामा ए पछि चाहिँ मुख्यमन्त्री भएपछि फेरि माग राखेर जानुभयो त्यसपछि अब अहिलेसम्म पनि हाम्रो सङ्गठन छ काठमाडौँमा छ ए सङ्गठनको नाममा तर साथीहरू के छ भने 4,009 जनाको मुद्दा लिएर हजुर अब एउटा लेलिन विष्ट भन्ने लडाएको थियो पहिला ए होइन खासु पनि नलडेकै पछिल्लो चाहिँ त्यो पछिल्लो हो
एउटा पछि चाहिँ नलडिकन एउटा जुन चाहिँ पछि ल्याइयो गाउँबाट त्यही मध्येको हो भन्ने आएको थियो होइन त्यही मध्येको हो तर पनि ऊ पनि बहिरगमन थियो उसले 4,009 जनाको एउटा सामूहिक रूपमा कुरा उत्थान गरेको र सरकारले स्वीकारेको पनि हो तर बिचमा केही हाम्रै 4,009 जनाभित्र पनि साथीहरू कोही छोराहरू साथीहरू छन् तिनीहरूले पैसा निकाल्दै खाँदै गरे हाम्रो जो हामी छु सिधा साधा लाटा निम्खा जनताहरू छौँ हामीहरू जताबाट पनि चाहिँ पिल्सिने काम भइरहेको छ उसो भए जताततैबाट ठगिनु भएको छ जताततैबाट अन्याय भएको छ है तपाईँहरू तालिम पनि हामीलाई अब तालिम दिन्छु भन्यो युनएनडिपीले अनि तालिम दियो कस्तो दियो भन्दाखेरि किराना पसलको तालिम दियो अनि कहिलेकाहीँ यसो ड्राइभरको काम अनि केही सिममूलक तालिम दिदियो भए अलिकति हामी व्यवसाय गर्न किराना पसल गर्ने तालिम दियो होटलको त्यस्तो दिइसकेपछि त भत्ता सत्ता केही दिएन अब खानपिन गराएको छ त्यस्तो तालिम दियो नेपाल सरकारबाट अहिलेसम्म कुनै पनि बहिर्गमन जनमुक्ति सेनाको नाममा एउटा रकम पनि छुट्याउन सकेको छैन छुट्याएको रकम पनि हिनामिना पारेर छ र बाहिर राष्ट्रबाट हामीलाई प्रमाणीकरण हुँदाखेरि बहिर्गमन भएका जनमुक्ति सेनालाई 8,00,000 रुपियाँ तयार बनाएको हो प्रचण्डले त्यतिखेर हाम्रो अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभयो भने हाम्रो जनमुक्ति सेना हामीसँग आफै व्यवस्थापन गर्छौँ भने त्यसरी नै त्यो 1 जना बराबरको 8,00,000 रुपियाँ त्यो चाहिँ कहाँ गयो त्यो हिनामिना भएको छ एकदम भ्रष्टाचार भयो है भ्रष्टाचार भएको छ र अहिले हामीलाई प्रचण्डलाई भेट्नको लागि हामी 1,000 दिन लाइन लागे पनि हामी भेट्न पाउँदैनौँ जसले प्रचण्डलाई सुरक्षा दियो त्यत्रो त्यति ठुलो ठाउँमा पुऱ्यायो एकदम उहाँहरू कसैले पनि त्यहाँ भेट्न जान्दैन कति साथीहरू त्यहाँ विष खाएर मरे त्यसको प्रचण्डको अगाडि कति साथीहरू त्यहाँ घाइते भएका छन् र त्यही आन्दोलन गर्दालाई हामीलाई रकम पाउनुपर्छ कि हामी व्यवसाय गर्न जान्छौँ भन्दाखेरि आन्दोलन गर्न जाँदाखेरि 2-250 जना साथीहरूलाई चाहिँ जेलमा हालेर अहिलेसम्म निस्कनु पाएको छैनन् त्यस्तो छ एकदमै धेरै पीडामा समस्यामा अन्यायमा पर्नु भएको रहेछ यहाँहरू होइन एकदमै माग पनि राखिरहनु भएको छ तर पनि त्यो सुनवाई भएको छैन के भन्न चाहनुहुन्छ ती चाहिँ न्याय नदिने आफूलाई लडाउने ती नेताहरूलाई के भन्न चाहनुहुन्छ अब मेरो भनाइ म के भन्न चाहन्छु भने सकभर अब अहिले द्वितीय बहुमत कमिटीको छ अब एक ठाउँबाट प्रधानमन्त्री छन् 2-2 अध्यक्ष छन् र द्वितीय बहुमत हुँदाखेरि पनि त एउटा 4,008 जनाको अझै पनि चुनाव भोट माग्न आउँदाखेरि हामीलाई चाहिँ अब राम्रो तरिकाबाट ल साथीहरू भन्ने 2-4 हजार खल्तीमा हालिदिने चियापानी खुवाउने रक्सी जान खुवाउने र जतिखेर आवश्यक पर्दैन त्यतिखेर चाहिँ हाम्रो सुनाइजनाइ हुन्न र उनीहरूलाई म के भन्न चाहन्छु भने अझै पनि 4,009 जनाको भलाइको लागि ऊ पनि जनता हुनु पनि नेपालीका छोराछोरी हुन् अब आउँदो बजेटमा चाहिँ छुट्याइयोस् भन्ने एउटा यो टेलिभिजनबाट हामी प्रशासन गरिदिनु म अनुरोध गर्दछौँ।